ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2078 साल चैत्र 17 गते बिहिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनको लागि प्रेरणा मिल्नेछ। आजको तिथिमिति पञ्चाङ्ग, आज मिति विक्रम सम्वत 2078 साल चैत्र 17 गते बिहिबार, तदनुसार ईस्वी सन् 2022 मार्च 31 तारिक, राशिसनाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु, चान्द्रमान अनुसार चैत्र कृष्ण पक्ष चिल्लागा चतुर्दशी तिथि दिउँसो 12:28 रहनेछ। त्यसपछि औँसी तिथि रहनेछ। पूर्व भाद्रपदा नक्षत्र पूर्वाह्न 10:45 त्यसपछि उत्तर भाद्रपद नक्षत्र रहनेछ। शुक्ल योग पूर्वाह्न 11:31 त्यसपछि ब्रह्म योग रहनेछ। शकुनीकरण दिउँसो 12:28 त्यसपछि चतुष्पादकरण राति 12:10 अन्तिममा नागकरण रहनेछ। आजको ग्रह गोचर, आज मीन राशिमा चन्द्रमा, मीन राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्द आदि योगमा मुद्गर योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ पहेँलो वार्सुल दक्षिण, योगनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मीन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:58 सूर्यास्त साँझ 6:20 हुनेछ। आजको व्रत चाड पर्वहरूमा निसी बार्ने दिन दर्श श्राद्धको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु दिउँसो 1:42 देखि दिउँसो 3:15 दक्षिण दिशामा हुनेछ। यमघण्टा बिहान 5:56 देखि बिहान 7:38 रहनेछ। गुलिकाल बिहान 9:03 देखि पूर्वाह्न 10:36 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै शुद्ध दही खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला पूर्वाह्न 10:36 देखि मध्याह्न 12:03 रहनेछ। लाभबार बेला मध्याह्न 12:03 देखि दिउँसो 1:42 रहनेछ। शुभबार बेला दिउँसो 4:48 देखि साँझ 6:21 रहनेछ। अमृतबार बेला साँझ 6:21 देखि बेलुका 7:48 रहनेछ। आज यात्राका लागि उत्तर पश्चिम दिशाको यात्रा शुभ रहनेछ। मैले भनेको शुभ समयमा बीचको समयलाई लिएर काम कार्य गर्नुहुन्छ भने अझ राम्रो बन्नेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदाखेरि कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बन्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव आज 12औं भावमा रहेर आर्थिक नाश भन्ने फल प्रदान गरेको हुँदाखेरि आज तपाईँको आर्थिक ऋण लेनदेन कारोबारका कुराहरूमा विशेष सजग रहेर बढ्नुपर्ने समय छ। हातबाट फुत्किएको धनहरू फिर्ता नहुन सक्छ। आज काम कार्यको क्षेत्रमा जिम्मेवारीहरूले गर्दाखेरि मानसिक तनाव बढ्न सक्ने समय रहेको छ। केही नयाँ अवसरहरूको खोजीमा दौडधुप हुन सक्ने दिन पनि रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि केही सफलता हासिल गर्न सक्ने समय हो। स्वदेशमा काम गर्नेहरूका लागि काम कार्यको क्षेत्रमा शारीरिक सङ्घर्ष बढ्न सक्ने दिन रहेको छ। कसैलाई अर्थी उपदेश दिँदै हुनुहुन्छ भने त्यो अरूका लागि नराम्रो बन्दिन सक्छ। त्यसैले
बोली र व्यवहारमा पनि तपाईले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ भने श्रमिक वर्गहरूका लागि काम कार्य गरे तापनि गरेको काम कार्यको क्षेत्रमा अरूले फाइदा उठाउन सक्छन्। आफू चलाखीपनका साथ बढ्नुपर्ने समय रहेको छ। जिम्मेवारीहरू बढ्न सक्छन्। जिम्मेवारीहरूलाई सहज तरिकाले व्यवस्थापन गर्ने कोसिस गर्नुहोला। सकेको काम गर्नुहोस्, नसकेको काम कार्यलाई थाती राख्नुहोला। तर काम कार्यलाई लिएर चिन्ता लिनुहुन्छ भने दिन खल्लो बन्दिन सक्छ। यी कुराहरूमा तपाईले विशेष सजग रहेर बढ्नुपर्ने समय पनि देखिन्छ। व्यवसायी वर्गहरूका लागि तपाईको आय आम्दानी पक्ष मध्यम रहन सक्ने समय हो। कुनै सट्टापट्टाको ठूलो कारोबार गर्दै हुनुहुन्छ भने विशेष कारोबारहरूलाई स्थगित गर्दा राम्रो हुनेछ। सानातिना कारोबारहरूलाई सोच विचार गरेर अगाडि बढ्नु राम्रो हुनेछ भने आज कुनै पनि नयाँ क्षेत्रहरूमा हात बढाइहाल्नु त्यति राम्रो नबन्न सक्छ। आज मेहनतको प्रतिफल अरूले उछिन्न सक्छन्। उपभोग्य वस्तुका लागि ऋण खर्चिनु पर्ने अवस्थाहरू सृजना हुन सक्ने समय हो। आज पारिवारिक सम्बन्धको पक्षमा साथ सहयोगमा केही कमी महसुस गर्न सक्ने समय रहेको छ भने आज कुनै पनि कामका लागि प्रेमीको राय सुझावहरू लिएर बढ्नुहुन्छ भने दिन सहज बनाउनका लागि मद्दत पुग्नेछ। आज विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष त्यति राम्रो छैन। स्वास्थ्य समस्याहरू रहन सक्छन्। सजग रहेर बढ्नुपर्नेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान। ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आफ्ना योजना अनुसारका कुनै पनि नयाँ काम कार्यको क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, हात हाल्दै हुनुहुन्छ भने दिन सकारात्मक बन्नेछ। चन्द्रगोचरले आज 11औं भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि तपाईको आर्थिक व्यावसायिक काम कार्यको पक्षमा केही सकारात्मक परिवर्तन ल्याउन सकिने समय पनि रहेको छ। आज इष्ट मित्रमा पनि सहयोगी भावना बढ्न सक्ने समय हो। गरिब दीन दुखी प्रति आज सहायताको भावना जाग्न सक्ने समय पनि रहेको छ। आज पछिसम्म फाइदा मिल्ने क्षेत्रमा काम कार्यमा तपाईँ अगाडि बढ्न सक्ने समय हो। आज सबैको साथ सहयोगले गर्दाखेरि आफ्ना जिम्मेवारीहरूलाई समापन गर्दै बढ्न सक्ने समय रहेको छ। कर्मचारी कामदार वर्गहरूका लागि गर्दै भन्दै आएको काम कार्यको क्षेत्रमा केही मौद्रिक लाभ मिल्न सक्छ। पदोन्नतिको सम्भावनाको दिन पनि रहेको छ। आज सवारी साधनहरू किन्ने सोच बनाउनु भएको छ भने त्यो कुरामा पनि सकारात्मक नै देखिन्छ। मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने समय हो। आफ्नो काम कार्यको क्षेत्रमा आफूभित्र रहेको क्षमताको सही सदुपयोगले सफलता प्राप्त गर्न सकिने समय पनि रहेको छ। आज केही प्रतिस्पर्धीहरू प्रतिस्पर्धामा उत्रन सक्छन्, तर त्यस्तो ठुलो हानि नोक्सानी नै पुग्छ भन्ने दिन पनि होइन। आज आफू सकारात्मक सोचका साथ बढ्नुहोस्। आज व्यवसायी वर्गहरूका लागि तपाईको व्यावसायिक पक्ष पनि सबल बन्नेछ। आज खरिद बिक्री गर्नका लागि पनि दिन सकारात्मक नै बन्नेछ भने आज गरेको लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय हो। आज आफूसँग भएको धनको सही सदुपयोग गर्दै अगाडि बढ्न सकिने समय रहेको छ। आय आम्दानीमा सुधार आउनाले उत्साह बढ्न सक्ने समय पनि रहेको छ। आज तपाईको पारिवारिक सम्बन्धको पक्षमा परिवारका ठूला सदस्यहरूसँगको सम्बन्ध राम्रो बन्न सक्ने, उनीहरूले दिएको सरसल्लाह सुझाव तपाईका लागि लाभदायी बन्न सक्छन्। विद्यार्थी वर्गहरूका लागि आज अध्ययनमा जोश जागर कायमका साथ तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। साथीभाइहरूबाट पनि साथ सहयोग मिल्नेछ। तपाईको स्वास्थ्य खानपान जीवनशैलीले स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली। ओम महाकाली नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आफ्नो काम कार्यको क्षेत्रमा केही प्रशंसा प्राप्त गर्न सक्ने समय हो। तपाईको मेहनतले नाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्ना अपुरा अधुरा योजनाहरूलाई तपाईले पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। आफ्नो कार्यहरूलाई पूरा गर्ने क्रममा आज केही नयाँपनका साथ तपाईँ अगाडि बढ्न सक्ने समय पनि रहेको छ। पहिले गरेको काम
कार्यको क्षेत्रमा प्रतीक्षा गरिए अनुसार केही उपलब्धि हासिल गर्न सक्ने दिन पनि हो। आज चन्द्र गोचर तपाईँको कर्मभावमा रहेर सुखम भन्ने फल प्रदान गरेको हुँदाखेरि कार्यक्षेत्रमा केही सहजपनको अनुभूति गर्न सक्ने, सबैको साथ सहयोग प्राप्त गर्न सक्ने समय पनि रहेको छ। यसैले गर्दाखेरि केही कठिनाइपूर्ण कार्यहरूलाई, जिम्मेवारीहरूलाई समेत तपाईँले पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा सकारात्मक प्रभाव बढाउन सक्ने समय हो। केही आर्थिक लाभ मिल्न सक्ने दिन पनि बन्नेछ भने श्रमिक कामदार वर्गहरूका लागि आज काम कार्यको सन्दर्भमा केही राम्रा विशिष्ट व्यक्तिहरूसँग मित्रतापन बढ्न सक्ने समय रहेको छ। टाढिएका मित्रजनहरूसँग नजिकपन बढ्न सक्ने समय पनि हो। तपाईँको मेहनतले नै सफलता हासिल गर्न सक्ने समय रहेको छ। कुनै नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्न सक्ने समय हो। कृषि पशुधनको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने दिन रहेको छ। आज व्यवसायी वर्गहरूका लागि तपाईँको व्यावसायिक दैनिकी आय आम्दानीलाई सुधार गर्दै बढ्न सकिने समय हो। नयाँ वस्तु खरिद बिक्री गर्नका लागि पनि दिन सकारात्मक नै बन्नेछ। आज लगानीकर्ताहरूका लागि लगानी गर्नका लागि पनि दिन सकारात्मक नै बन्नेछ। कारोबारहरूलाई मिलाएर अगाडि बढ्न सक्ने समय हो। खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्नो योजना अनुसार अगाडि बढ्न सकिन्छ। तपाईँको काम कार्य योजना व्यावसायिक पक्षहरूमा पारिवारिक साथ सहयोग सपोर्ट प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। कुनै पनि निर्णय लिँदै गर्दा परिवार बीच रहेर छलफल गरेर बढ्नुहुन्छ भने अझ राम्रो बन्नेछ। आफूभित्र रहेको कमी कमजोरीलाई सुधार गर्न सक्ने, पढाइमा सुधार ल्याउन सक्ने, स्वास्थ्य पक्ष अनुकूल नै देखिन्छ। समग्रमा दिन राम्रो। शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण, ओम अन्नपूर्णाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रह्यो। क्यान्सर, कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज चन्द्रमा तपाईँको राशिबाट भाग्य भावमा रहेको छ। दिन सकारात्मक बनाउन सकिने दिन रहेको छ। आज आफूभित्र रहेको कला क्षमताको सही सदुपयोग गरेर काम कार्यको क्षेत्रबाट लाभ प्राप्त गर्न सकिने समय पनि हो। तपाईँ कुनै पनि अध्ययन अध्यापन आदिको क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रहरूबाट तपाईँलाई लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज दिन दुखी प्रति केही सहायताको भावना जाग्न सक्ने समय हो भने आफूभन्दा ठुला व्यक्तिहरूबाट केही आशीर्वाद सरसल्लाह गरेर गरेको काम कार्यहरू तपाईँका लागि फलदायी बन्नेछन्। सुख सुविधाका लागि मन लालायित हुन सक्ने, भौतिक वस्तुप्रति र आध्यात्मिक जीवनतर्फ पनि मन जान सक्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा लगनशीलताले उपलब्धि हासिल गर्न सक्ने समय त हो, तर तपाईँको कमी कमजोरीहरूको फाइदा उठाउनेहरू पनि सक्रिय रहन सक्छन्। किनभने कृष्ण पक्षको चन्द्रमा छ। आफू थोरै सजग रहेर चलाखीपनका साथ बढ्नुपर्ने समय पनि रहेको छ। आज केही पुराना नराम्रा घटनाहरूले मनलाई थोरै भावुक बनाउन सक्छ कि भन्ने दिन हो। त्यो कुरामा चाहिँ आफू सजग रहेर बढ्नुपर्ने समय पनि देखिन्छ। जीवनशैली थोरै व्यस्त पनि बन्न सक्ने समय रहेको छ। आज तपाईँको मनोबललाई बढाएर अगाडि बढ्नुपर्ने समय रहेको छ। सकारात्मक सोच अनुसार बढ्नुपर्ने समय हो। परोपकारमूलक काम कार्यको क्षेत्रमा मन खुसी रहन सक्ने दिन पनि रहेको छ। व्यावसायिक क्षेत्रमा हुनेहरूका लागि आय इन्कम सकारात्मक बनाउँदै जान सक्ने समय हो। दिन पूर्ण खराब बन्छ भन्ने पनि होइन। आज व्यवसाय वर्गहरूका लागि कारोबारहरूलाई मिलाउँदै अगाडि बढ्न सकिने समय रहेको छ। व्यावसायिक पक्षमा आय आम्दानी सकारात्मक बनाउन सक्ने समय हो। तर आज अरूको आलोचना गर्नतिर समय बर्बाद भने नगर्नुहोला। त्यो कुरामा विशेष सजग रहेर बढ्नुपर्ने समय रहेको छ। आज तपाईँको परिवारबाट भने साथ सहयोग माया प्रेम प्राप्त गर्न सकिने समय रहेको छ। प्रेम जीवनमा आज निकटपनको अनुभूति गर्न सक्ने, वैवाहिक सम्बन्धबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने, मनोबल बढ्न सक्ने समय पनि रहेको छ। आज कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्ने कोसिस गर्नुहोला। अध्ययनमा मध्यम तरिकाले सुधार हुँदै जान सक्ने समय रहेको छ। केही यात्राहरू पनि हुन सक्ने दिन हो। तपाईँको स्वास्थ्य पक्षमा थोरै सजग रहनुहोस्। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन
लियो सिंह सिंह राशि राशि हुने महानुभावहरूका लागि आज आफ्नो काम कार्यको क्षेत्रमा पूर्ण रूपमा स्थिर योजनाका साथ बढ्न भने केही गाह्रो परिस्थिति बन्दिन सक्ने समय हो। मानसिक अस्थिरतापन भने रहन सक्छ, किनभने चन्द्र गोचर तपाईँको राशिबाट 8औं भावमा रहेर कष्ट भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज तपाईँले आफ्नो योजनाहरूलाई छिट्टो पुरा गर्नका लागि भौतिक सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने तपाईँले थोरै सावधानी रहनुपर्नेछ। बाटोघाटो काट्दै गर्दाखेरि यात्रा गर्दाखेरि पनि थोरै सावधानी रहेर बढ्नु राम्रो हुनेछ। शारीरिक कष्ट बढ्न सक्ने दिन रहेको छ। आज मानसिक अस्थिरताले गर्दाखेरि कतिपय योजनाहरूलाई पुरा गर्न गाह्रो परिस्थिति बन्दिन सक्ने समय पनि हो। काम कार्यको क्षेत्रमा जिम्मेवारीहरू बढ्न सक्छन्। जिम्मेवारीहरूलाई पुरा गर्न गाह्रो परिस्थिति बन्दिन सक्ने समय हो भने श्रमिक वर्गहरूका लागि बुद्धि विवेकको सही सदुपयोग नहुँदा कामहरू दोहोर्याउनु पर्ने अवस्था पनि सृजना हुन सक्ने समय रहेको छ। काम त गर्नुहुन्छ, जसोतसो कमी कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहनेछन्। तपाईँलाई साथ दिने भन्दा पनि तपाईँको आलोचना गर्नेहरू प्रशस्त भेटिन सक्छन्। यो कुरामा आफू सजग रहेर बढ्नुपर्ने समय रहेको छ। तपाईँको काम कार्यको वातावरण राम्रो नबन्न सक्छ। कार्य वातावरणलाई आफ्नो अनुकूल बनाउने कोसिस भने गर्नुहोला। सबैसँग आफूले चाहिँ राम्रो व्यवहार गर्नुहोस्। आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ। आज तपाईँको व्यावसायिक पक्षमा पनि मध्यम रहन सक्ने समय रहेको छ भने व्यावसायिक आय आम्दानीका लागि अझ बढी मेहनत गर्दै बढ्नुपर्ने समय रहेको छ। नयाँ लगानीका लागि धेरै हतार पनि नगर्नुहोला। आर्थिक तपाईँको आय आर्जन अनुसार खर्चलाई म्यानेज गरेर बढ्नुपर्ने समय रहेको छ। ऋण लेनदेनको कुरामा विशेष सजग रहेर बढ्नुपर्ने समय पनि देखिन्छ। कसैसँग सहयोग माग्ने क्रममा वा लोभ लालचमा आफ्नो योजनाहरूलाई तपाईँले सेयर नगर्नुहोस्। गोप्य राखेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको लगावमा कमी आउन सक्ने समय हो। तपाईँको पारिवारिक साथ सहयोगमा पनि कमीपनको महसुस गर्न सक्ने समय रहेको छ। स्वास्थ्यमा केही आकस्मिक समस्याहरू निम्तिन सक्छ कि विशेष सजग रहेर बढ्नुपर्ने समय देखिन्छ। आज तपाईँको समग्र पक्षमा हेर्दै गर्दा त्यति राम्रो छैन। विशेष धैर्य भएर बढ्नुहोला। शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि कन्या राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज दिन सकारात्मक रहनेछ र आफूसँग भएको प्रतिभाको प्रदर्शन गरेर अवसरहरूबाट तपाईँले केही लाभ लिन सक्ने समय पनि रहेको छ। तपाईँको काम कार्यको वातावरण सकारात्मक महसुस गर्न सक्ने समय हो। चन्द्रगोचरले 7औं भावमा रहेर धन स्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज लगनशीलताले तपाईँको लक्ष्यतिर तपाईँ उन्मुख हुन सक्ने समय रहेको छ। आज गरेको काम कार्यको क्षेत्रमा सानो सानो कामको पनि मूल्याङ्कन हुन सक्ने समय रहेको छ। जस प्राप्त गर्न सक्ने दिन बन्नेछ। पहिले गरेको काम कार्यको क्षेत्रबाट केही फाइदा लिन सक्ने समय हो। कार्यक्षेत्र फलीभूत बन्न सक्ने देखिन्छ। कुनै सामाजिक समारोहको क्षेत्रमा वा पार्टीतिर तपाईँ सरिक हुन सक्ने दिन पनि रहेको छ भने मनोरञ्जनको क्षेत्रमा साथीभाइहरूसँग सहभागी हुने अवसर पनि जुट्न सक्ने दिन रहेको छ। आज भौतिक वस्तुहरूमा मन जाने हुँदाखेरि कतै मनले गलत कार्यको नेतृत्व गर्न सक्छ कि त्यो कुरामा मनलाई विशेष नियन्त्रण गरेर बढ्नुपर्ने समय पनि रहेको छ। सकारात्मक सोच र सकारात्मक मार्गमा आफू लागि पर्ने कोसिस गर्नुहोस्। प्रतिफल सकारात्मक नै मिल्नेछ। आज बोली र व्यवहारमा पनि सकारात्मक परिवर्तन आउन सक्ने समय भने बन्नेछ। आज गृहिणी वर्गहरूका लागि व्यवहारिक पक्षहरूमा केही सुधार आउन सक्ने, केही खुसी प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। व्यवसायी वर्गहरूका लागि तपाईँको व्यावसायिक आय आम्दानीलाई सुधार गर्दै बढ्न सक्ने समय हो। केही राम्रा व्यक्तिहरूसँग व्यावसायिक सिलसिलामा सामिप्यतापन बढ्न सक्ने समय रहेको छ भने आज खर्च गर्दा थोरै खर्चका कुरामा कन्ट्रोल गरेर बढ्नुपर्ने समय पनि रहेको छ। तपाईँको कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने, खुसी प्राप्त गर्न सक्ने समय पनि हो। परिवार बीच नजिकपन बढ्न सक्ने र केही रमाइलो हुन सक्ने दिन पनि रहेको छ। तपाईँको प्रेम
र वैवाहिक सम्बन्धमा केही कसिलोपनको अनुभूति गर्न सक्ने समय पनि हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा जागरुकपन बढ्न सक्ने समय रहेको छ। केही नयाँ खबरहरू प्राप्त गर्न सक्ने समय पनि हो। स्वास्थ्य पक्षमा सुधार आउन सक्ने दिन रहेको छ। समग्रमा तपाईँका लागि दिन लाभदायी र मनोरञ्जनात्मकपूर्ण बन्नेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती ओम उमाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँका नयाँ तथा पुराना मित्रजनहरूसँग साथीभाइसँग केही वार्तालापको अवसरहरू जुट्न सक्छ वा भेटघाटको अवसरहरू जुट्न सक्ने समय पनि रहेको छ। आज शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय हो। प्रतिस्पर्धीहरूलाई पछि पारेर आफू अग्रसर रहन सक्ने समय रहेको छ। कुनै पनि कारोबारको क्षेत्रमा तपाईँ आबद्ध हुनुहुन्छ भने कारोबारबाट तपाईँले केही फाइदा लिन सक्ने समय रहेको छ। कृषि, चौपाया, दोपाया आदिको क्षेत्रमा हुनुहुन्छ भने केही मेहनत सङ्घर्ष नै बढे तापनि तपाईँले केही लाभ प्राप्त गर्न सक्ने समय पनि रहेको छ। चन्द्र गोचरको प्रभाव आज 6औँ भावमा रहेर लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। तपाईँको काम कार्यको क्षेत्र सकारात्मक बन्न सक्ने, सबल बन्न सक्ने समय हो भने थोरै रिस आवेगलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोस्। रिस आवेगले गर्दाखेरि कतै पछि पर्न सकिन्छ कि भन्ने दिन हो, त्यो कुरामा चाहिँ सजग रहनुपर्ने छ। श्रमिक वर्ग, कामदार वर्गहरूका लागि दिगो काम कार्यको क्षेत्रबाट केही अवसरहरू लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज कार्य जिम्मेवारीहरू भने केही बढ्न सक्छन्। जिम्मेवारीहरूलाई सहज तरिकाले सम्पन्न गर्ने क्षमता तपाईँभित्र नै रहन सक्ने समय हो। आफूभित्र रहेको क्षमताको सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्दा लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईँको काम कार्यको क्षेत्र, सामाजिक राजनीतिक जीवन पनि सकारात्मक बनिन सक्ने समय हो भने प्रतिस्पर्धाको दौडमा सफल हुन सक्ने समय पनि रहेको छ। आज व्यवसायी वर्गहरूका लागि लगानी गर्दै हुनुहुन्छ भने मूल्याङ्कन गरेर लगानी गर्दा राम्रो बन्नेछ। व्यावसायिक पक्षबाट फाइदा लिन सक्ने समय हो। दैनिकी आय इन्कमलाई केही सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। सामान्य खरिद बिक्रीभन्दा केही राम्रो पनि हुन सक्छ, तर आफू लगनशील भएर बढ्ने कोसिस भने गर्नुहोला। आज तपाईँको काम कार्यको क्षेत्रमा व्यावसायिक पक्षमा साथ सहयोग पनि प्राप्त गर्न सक्ने, आफूभित्र रहेको केही कमी कमजोरीहरूलाई सुधार गर्ने मौका पनि जुट्न सक्ने समय छ। आज पारिवारिक सम्बन्धको पक्ष, माओलीसँगको सम्बन्धको पक्षलाई सुधार गर्दै बढ्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धका कुरामा केही सुन्दर सूचनाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँको अध्ययन र स्वास्थ्य पक्ष सकारात्मक रहनेछ। शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव ओम बटुक भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज सफलता प्राप्त गर्नका लागि तपाईँले आफूभित्र रहेको बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्नुहुन्छ भने काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने, तपाईँका अपुरा योजनाहरूलाई अगाडि बढाउन सकिने समय रहेको छ। जिम्मेवारीहरूलाई वहन गर्दै जान सक्ने समय पनि देखिन्छ। काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय हो, तर कुनै पनि नयाँ अवसरको पछि लाग्दै हुनुहुन्छ, अवसरको खोजीमा हुनुहुन्छ भने सामान्य सङ्घर्ष त रहन सक्छ, तर आफू स्थिर भएर बढ्ने कोसिस गर्नुहोला। आज काम कार्यको क्षेत्रमा भएका सानातिना समस्याहरूबाट पनि विचलित नहुनुहोस्। सकारात्मक योजनाका साथ तपाईँ बढ्नुपर्ने समय रहेको छ। बरु तपाईँ काम कार्यको क्षेत्रमा जिम्मेवारीहरू बढ्न सक्ने समय छ। जिम्मेवारीहरूले गर्दाखेरि छिट्टो काम सक्छु भन्दाखेरि कतिपय कार्यहरू लापरवाही हुन सक्छ कि भन्ने दिन हो, त्यो कुरामा चाहिँ आफू लगनशील र धैर्यताका साथ बढ्नुपर्ने समय रहेको छ। पूर्ण दिन खराब भन्ने छैन। आफूसँग भएको प्राप्त ज्ञान अनुसार परिस्थितिहरूलाई सामना गर्दै बढ्न सक्ने, आज प्रतिफल हात पार्न सक्ने समय रहेको छ। केही आत्मविश्वास पनि बढ्न सक्छ, किनभने तपाईँका सहयोगीहरूले केही साथ सहयोग दिन सक्ने, हौसला प्रदान गर्न सक्ने समय पनि रहेको छ। आज तपाईँले काम कार्यको योजना बनाएसँगै कार्यान्वयन गर्दै अगाडि बढ्ने कोसिस गर्नुहोला। निरन्तर मेहनत गर्दै बढ्नु भएमा प्रतिफल प्राप्त गर्न सकिने समय हो।
आज व्यवसायको क्षेत्रमा पहिले गरेको लगानीको क्षेत्रबाट आय इन्कममा केही सुधार गर्दै बढ्न सकिने समय रहेको छ भने व्यावसायिक फाइदाका लागि केही नयाँ योजना, केही नयाँ स्रोतको खोजी गर्दै बढ्ने कोसिस पनि गर्नु राम्रो हुनेछ। आज सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने, धर्म कर्मतिर आस्था राखेर बढ्नुहुन्छ भने दिन राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। आज तपाईँको सम्बन्धको पक्षमा हेर्दै गर्दा परिवार र सामाजिक गतिविधिहरूमा आफूलाई केही सुखदपनको अनुभूति गर्न सक्ने, पारिवारिक साथ सहयोग जुट्न सक्ने समय हो। प्रेम सम्बन्धमा पनि आज केही अविश्वासका भावनाहरूलाई सुधार गर्दै बढ्न सकिने समय रहेको छ। आज अध्ययनमा तपाईँको योजनाअनुसार अगाडि बढ्नका लागि केही मेहनतका साथ बढ्नुपर्ने समय हो। स्वास्थ्य पक्षमा सामान्य सजग रहेर बढ्ने कोसिस गर्दा राम्रो। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको काम कार्य, व्यावसायिक पक्ष, आर्थिक पक्षहरूमा केही दोधारपन, केही सङ्घर्ष भने रहन सक्ने समय रहेको छ। काम कार्यलाई लिएर केही चिन्ता बढ्न सक्ने समय हो। पूर्ण सन्तुष्टि भने नमिल्न सक्छ। मनमा अनेक सोचहरू आउन सक्ने दिन पनि रहेको छ र पनि दिनलाई राम्रो बनाउनका लागि तपाईँले जीवनप्रति सकारात्मक सोचका साथ बढ्नुपर्ने समय पनि रहेको छ। तपाईँले गर्दै भन्दै आएको दिगो योजनाहरूबाट भने केही लाभ मिल्दै जान सक्ने समय पनि देखिन्छ। आर्थिक सफलताका लागि, काम कार्यको क्षेत्रमा सफलताका लागि, व्यावसायिक उन्नतिका लागि तपाईँले विशेष आफ्ना योजनाहरूलाई गोप्य राखेर बढ्नु राम्रो हुनेछ। श्रमिक वर्गहरूका लागि आज काम कार्यको क्षेत्रमा केही सङ्घर्ष बढ्न सक्ने, काम कार्यको वातावरण प्रतिकूल महसुस गर्न सक्ने समय रहेको छ। तपाईँको साथीभाइसँगको सम्बन्धको पक्ष पनि त्यति राम्रो नबन्न सक्छ। मनमा खल्लो निराशापनको अनुभूति गर्न सक्ने समय पनि हो। आज तपाईँको व्यक्तिगत जीवनमा अन्य मान्छेहरूबाट केही हस्तक्षेप हुन सक्ने समय पनि रहेको छ। आज धेरै महत्त्वकाङ्क्षी बन्नुभन्दा पनि तपाईँले सकेसम्म कार्य वातावरणलाई अनुकूल बनाउनका लागि आफ्नो जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज मनको स्थितिलाई नियन्त्रण गरेर बढ्ने कोसिस गर्नुहोला। सकारात्मक सोचका साथ बढ्नुपर्ने समय पनि रहेको छ। आज व्यवसायी वर्गहरूका लागि जथाभावी लगानी गरिहाल्नु त्यति राम्रो हुँदैन। लगानी गर्ने कुरामा चाहिँ तपाईँले विचार पुर्याउनु पर्ने समय रहेको छ। आज तपाईँको उधारो लिने दिने काममा पनि सजग रहेर बढ्नुपर्ने छ। कारोबारका कुरामा विशेष सजग रहनुहोला। आज तपाईँको हातबाट फुत्किएको धन फिर्ता नहुन पनि सक्छ। पारिवारिक जीवनमा पनि केही मतभेदको भावना सृजना हुन सक्ने, एकअर्कामा केही दूरीपनको महसुस गर्न सकिने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धको पक्ष भने सामान्य रहन सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष त्यति राम्रो नबन्न सक्छ। पढाइमा सफलताका लागि धैर्यताका साथ बढ्नुपर्ने समय हो भने स्वास्थ्यमा केही विकारहरू रहन सक्छन्। पेट सम्बन्धी त्यो कुरामा विशेष सजग रहेर बढ्नुपर्ने समय पनि रहेको छ। आजको दिन मध्यम छ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी, ओम मनसा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईँको काम कार्यको क्षेत्रमा असल मित्रजनहरूबाट साथ सहयोग प्राप्त गर्न सकिने समय रहेको छ। आफ्नो योजना अनुसार बढाउन सक्ने समय पनि हो र आज केही छोटो यात्राको केही अवसरहरू प्राप्त गर्न सकिने समय रहेको छ। आज कर्मचारी कामदार वर्गहरूका लागि कार्य वातावरण अनुकूल बन्न सक्ने समय हो। गरेको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सकिने समय रहेको छ। प्रतीक्षित कुनै पनि नतिजाले उत्साह बढाउन सक्ने समय हो। आफैमा आत्मविश्वास भने कायम रहन सक्ने समय रहेको छ। परिश्रम अनुसारको परिणाम प्राप्त हुन सक्ने समय हो, किनभने चन्द्र गोचर तपाईँको राशिबाट तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरिरहेको अवस्था देखिन्छ। आर्थिक पक्षमा तपाईँको मेहनतले नै केही सफलता दिलाउन सकिने समय पनि रहेको छ। आज केही प्रतिशोध लिनेहरू खडा रहन सक्छन्, तर तिनीहरूबाट त्यस्तो ठुलो नहानि नोक्सानी नै पुग्छ भन्ने
चाहिँ होइन। आज प्रतिस्पर्धाको क्षेत्रमा यदि सहभागी हुँदै हुनुहुन्छ भने जित हासिल गर्न सकिने समय पनि रहेको छ। तपाईँले समय सापेक्षी भएर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। विगतका केही नराम्रा घटनाहरूले तपाईँलाई मनलाई थोरै खल्लो बनाउन सक्छ कि भन्ने कुरो हो। त्यो कुरामा चाहिँ आफू सजग रहेर सकारात्मक सोचका साथ बढ्नुपर्ने समय छ। दिनलाई राम्रो बनाउनका लागि, खुसी प्राप्त गर्नका लागि आध्यात्मिक चिन्तनका साथ बढ्नुहोला। गरिब दीन दुखीप्रति केही सहायताको भावना देखाउनु राम्रो हुनेछ। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक आय आम्दानी पक्षलाई सुधार गर्दै बढ्न सकिने समय हो भने आज नयाँ उद्योग व्यापार व्यवसायको क्षेत्रबाट केही फाइदा लिन सक्ने समय रहेको छ। लगानीका केही अवसरहरू जुट्न सक्ने दिन पनि हो भने तपाईँका कारोबारहरूलाई मिलाएर अगाडि बढ्नका लागि पनि दिन राम्रो नै बन्नेछ। गरेको कामको मूल्याङ्कन हुन सक्ने समय पनि हो। पारिवारिक जीवनमा आज सम्बन्धमा आत्मीयतापन बढ्न सक्ने समय छ। बोली र व्यवहारले अरूको मन जित्न सक्ने समय हो भने प्रेम सम्बन्ध पनि सकारात्मक नै देखिन्छ। विद्यार्थी वर्गहरूका लागि पढाइलाई अझ सुधारतर्फ अगाडि बढाउन सकिने समय हो भने तपाईँको स्वास्थ्य पक्ष आज सकारात्मक बन्नेछ। समग्रमा तपाईँका लागि दिन लाभदायी देखिन्छ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता ओम आदित्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आफ्नो काम कार्यको क्षेत्रमा आफ्ना योजनाहरूलाई अगाडि बढाउन सकिने समय पनि हो। नोकरी काम कार्यको क्षेत्रमा हुनुहुन्छ, सामाजिक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रबाट गरेको काम कार्यमा सफलता मिल्न सक्ने समय रहेको छ। आज तपाईँ कुनै पनि रमाइलो क्षेत्रहरूमा सहभागी हुन सक्ने समय पनि हो। तपाईको कुनै पनि व्यावहारिक कुराहरूले गर्दाखेरि साथीभाइहरूमा केही दूरी बढ्न सक्ने समय रहेको छ। त्यो दूरीलाई घटाउने प्रयास भने तपाईँले गर्नुपर्ने समय रहेको छ। आज चन्द्र गोचर दोस्रो भावमा छ र पनि कृष्ण पक्षको चन्द्रमा हो। आर्थिक खर्च, ऋण लेनदेनका कुराहरूमा तपाईँले विशेष सजग रहनुपर्ने समय रहेको छ। तपाईँको हातबाट फुत्किएको धनहरू फिर्ता नहुन पनि सक्छ। त्यो कुरामा विशेष कारोबारका कुरामा विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ भने काम कार्यको क्षेत्रमा भने परिश्रम अनुसारको उपलब्धि हासिल गर्न सकिने समय रहेको छ। तपाईले आफ्नो काम गर्दै जाँदाखेरि व्यावसायिक पक्षमा रहँदाखेरि बोली र व्यवहारमा विचार पुर्याउनु पर्ने समय रहेको छ। बोली र व्यवहारले गर्दाखेरि अवसरबाट पछि पर्न सकिन्छ। मानसम्म कतै आँच आउने कामहरू हुन सक्छन्। त्यो कुरामा विशेष सजग रहेर तपाईले बढ्नुपर्ने समय रहेको छ। तपाईको काम कार्यको परीक्षण हुन सक्ने समय हो। विशेष काममा धैर्यताका साथ बढ्ने कोसिस गर्नुहोला। ईर्ष्या गर्ने व्यक्तिहरूबाट सजग रहेर बढ्नुपर्ने समय पनि देखिन्छ। व्यावसायिक प्रतिफल प्राप्त गर्न सक्ने समय त हो, तर मेहनतमा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने आज वाद विवाद झै झगडाका कुराहरूबाट थोरै टाढा रहने कोसिस गर्नु तपाईँका लागि राम्रो बन्नेछ। आज तपाईँभित्र रहेको केही हेलचेक्राइ लापरवाहीपनले गर्दाखेरि कुनै वस्तुहरू हराउन सक्छ कि त्यो कुरामा सजग भएर बढ्नुपर्ने समय हो भने घरायसी काम कार्यको क्षेत्रमा केही सङ्घर्ष पनि रहन सक्छ। आज विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा त्यति राम्रो नबन्न सक्ने, मनलाई स्थिर गरेर बढ्न गाह्रो हुन सक्ने समय हो। स्वास्थ्य खानपानका कुरामा विशेष सजग रहनुहोला। पारिवारिक सम्बन्धमा भने त्यति राम्रो नबन्न सक्छ। साथ सहयोगमा कमी, केही तिक्ततापनको महसुस हुन सक्ने समय हो। तपाईँको व्यवहारले गर्दाखेरि कुल कुटुम्बहरू टाढिन सक्छन्। यो कुरामा चाहिँ विशेष सजग रहेर बढ्नुपर्ने समय छ। वैवाहिक सम्बन्धमा भने मिठासपनको अनुभूति गर्न सक्ने समय हो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता ओम नवनागाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि केही नयाँ जोस जागरका साथ उत्साहित भएर आफ्नो काम कार्यको क्षेत्रमा लागि पर्न सक्ने समय रहेको छ। नयाँ सोच शैलीका साथ जीवनलाई परिमार्जन गर्दै अगाडि बढ्न सकिने समय रहेको छ। चन्द्र गोचर तपाईँको राशिमा रहेको दिन हो। यसले लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। तपाईँ कुनै पनि कृषि, चौपाया, दोपाया आदिको क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रहरूबाट पनि लाभ प्राप्त गर्न सकिने समय रहेको छ।
आज आफैमा आत्मविश्वास बढ्न सक्ने समय हो। तपाईँको कार्यक्षमताद्वारा कार्य जिम्मेवारीहरूलाई तपाईँले पुरा गर्दै बढ्न सकिने समय रहेको छ। अपुरा योजनाहरूलाई पुरा गर्नका लागि आफैमा आत्मविश्वास त रहनेछ र सहकर्मीहरूबाट पनि तपाईँले विशेष साथ सहयोग प्राप्त गर्न सकिने समय पनि देखिन्छ। आफूभित्र रहेको केही थोरै कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सकिने समय हो भने कार्यकौशलमा निखारपनको अनुभूति गर्न सक्ने समय रहेको छ। बोली र व्यवहारमा सकारात्मक प्रभावले अरूको मन जित्न सक्ने समय हो भने सबैले भनेको सुन्ने गर्दाखेरि आज समस्याहरूलाई समाधान गर्दै बढ्न सकिने समय पनि रहेको छ। काम कार्यको क्षेत्रमा पहिले गरेको मेहनतले थप हौसला बढाउन सक्ने समय पनि रहेको छ भने अवसरहरू प्राप्त गर्न सक्ने, मन प्रसन्न रहन सक्ने समय हो। तर अरू व्यक्तिको व्यक्तिगत जीवनमा हस्तक्षेप गर्ने कार्य भने नगर्नुहोला, यो कुराले सम्बन्धलाई बिगार गर्न सक्छ। सजग रहनुपर्नेछ। व्यवसाय वर्गहरूका लागि व्यावसायिक उन्नतितर्फ अगाडि बढ्न सक्ने समय हो। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन सकारात्मक बन्नेछ। आज व्यावसायिक कारोबारहरूलाई मिलाएर अगाडि बढ्न सकिने समय पनि देखिन्छ। आज पारिवारिक जमघट हुन सक्ने, मिठो मिष्ठान्न भोजनको योग पनि रहेको छ। परिवारबीच घुलमिल भएर बढ्न सक्ने, साना तथा ठुला सदस्यहरूसँगको सम्बन्धलाई राम्रो बनाउन सक्ने समय रहेको छ भने आज व्यवहारिक कुराहरूलाई सुधार गर्दै बढ्न सक्ने समय हो। प्रणय प्रेम सम्बन्धमा निकटपनको अनुभूति गर्न सक्ने समय रहेको छ। रमाइलो क्षेत्रमा पनि सहभागी हुन सकिन्छ। विद्यार्थी वर्गहरूका लागि आज ज्ञान कलालाई निखार गर्ने अवसर प्राप्त गर्न सक्ने समय हो। साथीभाइहरूसँग रमाइलोमा केही समय बिताउन सकिन्छ। केही यात्राहरूको सम्भावना पनि रहेको छ भने तपाईँको स्वास्थ्य पक्ष आज सकारात्मक नै देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न भने नभुल्नुहोला। दैनिक राशिफल चन्द्रमाको गोचर भेदको आधारमा बनाइने गरिन्छ। कतिपय कुरा मिल्छन् र कतिपय कुरा नमिल्न सक्छ। तपाईँको ग्रहदशा कमजोर छन् भने सबै कुरा मिल्छ भन्ने पनि हुँदैन। र पनि राशिफल सुनेर तपाईँले दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयको ख्याल गरेर बढ्नुहुन्छ भने दिन राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईँहरूको आजको दिन शुभ रहोस्।